नमस्ते, जय शंभू, जय माता दी। काठमाडौँ जिल्ला 15 वडा चौमती शोभा भगवती मन्दिर पछाडि हाम्रो मनोकामना माताको आसन र दियो निरन्तर बलिराखेको छ। र हाम्रो यहाँ आसनमा निरन्तर दियो बलिरहेछ र सम्पूर्ण भक्तजनहरू तेलहरू हजुरले जे पनि सहयोग गर्न सक्नुहुनेछ। आर्थिकको एकदमै कम भएको छ र हजुरले तेल पनि अभाव एकदम हुँदै गएको छ। हजुरले जे सक्नुहुन्छ त्यही सहयोग गर्न सक्नुहुनेछ। नमस्ते भीमजी। हजुर नमस्कार। हजुर आरामै हुनुहुन्छ? अहिले आरामै छु। अनि हजुर यहाँ मनोकामना माताको यो शक्तिशाली दियो बलेको ठाउँमा चाहिँ आसनमा आउनुभएको छ। हजुर यो मनोकामना माताको आसनमा आउन थाल्नु भएको कति समय भयो? भयो 1 वर्ष। 1 वर्ष भयो। अनि तपाईँलाई यहाँ आइकन कस्तो फिल भइरहेछ? जस्तै यो ठाउँमा आएर तपाईँका कस्ता कस्ता रोग कस्ता बिरामी चाहिँ तपाईँ ठिक हुनुभएको छ कि छैन बताइदिनु। ठिक भएको छु। म हस्पिटलले गर्न सकिने काम यहाँ हजुर माले गर्नुभएको छ। हजुर त्यतिखेरै मर्ने थिएँ म। हजुर हजुरले नयाँ जिन्दगी दिनुभएको छ। हजुर त्यही भएर म यहाँ आइरहन्छु। अहिले चाहिँ हालचाल चाहिँ कस्तो छ? पहिलाको भन्दा चाहिँ जस्तै हिँड्न सक्ने, हिँडेर यहाँ आइपुग्न सक्ने आकाश जमिन फरक छ कि? अहिले धेरै आकाश जमिन फरकै छ। हजुर पहिलाभन्दा धेरै निको भइसकेको छ। हजुर तपाईँलाई त यो ठाउँमा आसनमा चाहिँ रातभरि बोकेर रातारात तपाईँलाई गाडीमा राखेर धेरै कठिन सायद साथ लिएर यो आसनमा आइपुग्नु भएको थियो र आज यसरी तपाईँ जीवित हुनुहुन्छ र पक्कै नै मनोकामना माताको यो आसनमा आएर चाहिँ यसरी जीवन नयाँ जीवन पाएको जस्तो फिल हुन्छ कि हुँदैन? नयाँ जीवन पाएको छ जस्तो लाग्छै लाग्दैन? नयाँ जिन्दगी पाएको छु मैले यहाँ। हजुर जस्तै नयाँ भक्तजनहरूलाई हजुरले के भनिदिन चाहनुहुन्छ, के भन्नुहुन्छ हजुरले? भक्तजनहरूलाई नि यस्तै व्यथा लागेको छ भने यहाँ आइदिनु होला, नयाँ जीवन पाउनुहुन्छ। जस्तै डक्टरले गर्न नसकेका काम, जस्तै बिरामी भनौँ न आफ्नो कस्ता कस्ता रोग छन् यी बिरामीहरू चाहिँ यो ठाउँमा आएर चाहिँ पक्कै नै यो मनोकामना माताको आसनमा आएर चाहिँ निको हुन्छ भने हजुरलाई विश्वास छ कि छैन? मलाई एकदम विश्वास भएर त म आइरहेको छु। हजुर जस्तै हजुरलाई विश्वास छ होइन, आउने भक्तहरूलाई के भन्न चाहनुहुन्छ हजुरले? उहाँहरूलाई नि भन्छु, हजुरहरूले नि यस्तै लगनको छ भने आउनु होला। हजुर यहाँ आउनुहोस्, उपचार गर्नुहोस्। हजुर हस्पिटलको काम छ भने त हस्पिटलमै जानुहोस्। हजुर लगनको छ भने यता आउनुहोस्, नयाँ जिन्दगी पाउनुहुन्छ। हजुर धन्यवाद धेरै धेरै भीमजी। र मनोकामना माताको अहिले शक्तिशाली दियो बलेको चाहिँ 10 महिना पुगेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ हजुर? बत्ती बाल्नुहोस्, म अलिअलि सहयोग गर्छु। हजुर भीमजीलाई धेरै धेरै धन्यवाद। र हजुरले पनि बत्ती राम्रोसँग बाल्नु र केही सहयोग गर्छु भन्नुभएको छ र भीमजीले सहयोग पनि गर्दै आउनुभएको छ र मनोकामना माताको यो शक्तिशाली दियोमा पक्कै हजुरले धेरै सहयोग गर्नुहुन्छ। र भीमजीको घर कता हो नि? मेरो धादिङ। धादिङ हजुर हजुर। बसाइ कता छ हजुरको? अहिले बसाइ मनमैजु। हजुर जस्तै हजुर मनोकामना माताको आसनमा आउन थाल्नुभएको 2 वर्ष जति भयो होला? हजुर 2 वर्ष। 1 वर्ष त नागिसक्यो, 2 वर्ष चन्चुन भइसकेको छ र याद छ हामीलाई नै। र पक्कै नै नयाँ जीवन पाउनुभएको छ, यो ठाउँमा आएर चाहिँ हजुर धेरै राम्रो पनि हुनुभएको छ र अझै धेरै राम्रो होस्, सफल होस्। यस्तै जीवन सम्पूर्ण कहीँ गएर ठिक नभएका भक्तजनहरू मनोकामना माताको आसनमा आइपुग्नुहुन्छ र भीम पनि धेरै ठाउँ गएर यस्तै थकित भएर चाहिँ यो ठाउँमा आएर यस्तरी जीवन पाएको छ कि भीमजीले एकदमै धेरै नयाँ जीवन पाउनु भएको छ। र उहाँले पनि भन्नुहुन्छ कि बिरामी भएको बेलामा हस्पिटल लग्न खोज्नु भएको थियो र हस्पिटल जाँदिनँ, मनोकामना माताको आसनमा जान्छु, बरु मरे पनि म त्यहीँ भगवान्कै अगाडि मर्छु भनेर आउनुको कारणले गर्दा चाहिँ लकडाउनको समयमा चाहिँ उहाँले नयाँ जीवन पाउनु भएको छ। र सम्पूर्ण भक्तजनहरू चाहिँ आएर मनोकामना माताको आसनमा शक्तिशाली दियो निरन्तर बलिराखेको यो शक्तिशाली दियो निरन्तर आफ्नो देशको लागि, विश्वको लागि, सम्पूर्ण भक्तहरूको लागि र भक्तजनहरूको लागि माता मनोकामनाको शक्तिशाली दियो निरन्तर बोल्दै आएको छ। 78 साल जेठको 2 गतेदेखि
बल्दै आइराखेको दियोमा पक्कै नै शक्तिशाली दियोमा सम्पूर्ण भक्तजनहरूले तेल थप्न सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ। भोलिका दिनमा मनकामना मन्दिरमा बाजा गाजा धेरै थरीका 12 देखि 15 दर्जन बाजा मनकामना मन्दिर धुमधामले सजाउनु पर्ने र केबुल कार सहित यसरी धुमधामले सजाउनु पर्ने छ र मेरा सम्पूर्ण भक्तजनहरू आएर यो मनकामना माताको आसनमा साथ सपोर्ट हौसला मातालाई हौसला हजुरको सपोर्ट हजुरले सहयोग गर्न सक्नुहुनेछ, हजुरले तेल पनि सहयोग गर्न सक्नुहुनेछ, हजुरले के सहयोग गर्न इच्छा छ हजुरको त्यहीबाट सहयोग गर्न सक्नुहुनेछ। आर्थिक अलिकति धेरै कठिन भएको कारणले हजुरलाई चाहिँ हामीले सहयोगको पनि विषयमा बोलिदिएका छौँ र सम्पूर्ण भक्तजनहरू यहाँ मनकामना माताको यो शक्तिशाली दियो निरन्तर बोलिराखेको छ। 78 साल जेठको 2 गतेदेखि काठमाडौँ जिल्ला 15 वडा 34 शोभा भगवती मन्दिर पछाडि र मोबाइल नम्बर पनि छ माताको 9845060668 9845060668 फोन गरेर आउन सक्नुहुनेछ। शोभा भगवती मन्दिर पछाडि काठमाडौँ जिल्ला 15 वडा 34 शोभा भगवती मन्दिर पछाडि आएर हजुरले माताको आसनमा आउन सक्नुहुनेछ। माता मनकामनाको शक्तिशाली दियो निरन्तर बलिराखेको छ, हजुरले यो दियोहरूमा आएर तेलहरू सहयोग गर्न सक्नुहुनेछ। हजुरलाई के सहयोग गर्ने इच्छा छ त्यही सहयोग गर्न सक्नुहुनेछ र यसरी भीमजी पनि आएर धेरै पटक सहयोग गर्नुभएको छ र यस्तै हजुर पनि उहाँले पनि एउटा जीवन पाउनुभएको छ मनकामना माताको आसनमा आएर र हजुर पनि पक्कै नै कहीँ गएर ठिक नभएका बिरामीहरू यो ठाउँमा आएर ठिक भएर जानुभएको छ र आर्थिकको उहाँलाई धेरै कम थियो, गाह्रो थियो, कठिन थियो। त्यस्तो हुँदा पनि माताले कुनै आर्थिकको लोभ लालच नगरिकन माताले निको बनाएर पठाउनु भयो र उहाँले सक्दो सहयोग गर्छु भन्नुभएको छ र भोलिका दिनमा यो अभियानमा साथ सपोर्ट दिन्छु र मैले सक्ने सहयोग गर्छु भन्नुभएको छ र भीमजीलाई धेरै धेरै धन्यवाद। जय शम्भु, जय माता दी, जय जय होस्। मनकामना माताको कृपाले जय जय होस् र भीमजीलाई धेरै धेरै धन्यवाद र मनकामना माताको यो शक्तिशाली आसनमा निरन्तर बोलेको शक्तिशाली दियोमा हजुरले तेल थप्न सक्नुहुनेछ र सम्पूर्ण भक्तजनहरू आउन सक्नुहुनेछ। धेरै टाढादेखि भक्तालुहरू आउनुभएको छ सहयोगको लागि र तेलको धेरै सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्ण भक्तजन देश विदेशमा बसेर सहयोग गर्नुभएका भक्तजनहरूलाई धेरै धेरै धन्यवाद। माता मनकामनाको यो शक्तिशाली दियो निरन्तर बल्दै आएको छ। 78 साल जेठको 2 गतेदेखि निरन्तर बल्दै आएर आज 10 महिनामा दियो निरन्तर बलिराखेको छ र आफ्नो देशको लागि महामारी अन्त्य होस्, यो महामारीले धेरै कोरोनाले क्षति गराएको भएर यो कोरोना रोक्नको लागि र मृत्युबाट बचाउनको लागि मनकामना माताको शक्तिशाली दियोले पक्कै नै धेरै ऊर्जा लिएको छ। देशमा धेरै मृत्यु रोकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ कति धेरै रोकेको छ भन्ने कुरा र यस्तै माताको शक्तिशाली दियोलाई सम्पूर्णले आफ्नो घरैबाट हजुरले एक एक प्याकेट भए पनि हजुरले जति सक्नुहुन्छ हजुरले सहयोग गर्न सक्नुहुनेछ र जति सक्नुहुन्छ त्यति तेलहरू सहयोग गर्न सक्नुहुनेछ र हजुरले केही हजुरले 1 रुपियाँ भए पनि सहयोग पनि गर्न सक्नुहुनेछ। हजुरको सहयोग नै यही दियो अभियानमा जानेछ र दियो अभियानलाई हुनेछ र निरन्तर यहाँको दियो तेल एकदमै तेलको अभाव भइराखेको कारणले चाहिँ हजुरले सहयोग गर्न सक्नुहुनेछ। जय शम्भु, जय माता दी, काठमाडौँ शोभा भगवती मन्दिर पछाडि र यो ठाउँ चाहिँ सोइमुबाट नि नजिक पर्न आउँछ र वनस्थलीबाट नजिक पर्छ र बालाजुबाट नजिक पर्छ, सरखुटेबाट नजिक पर्छ, असनबाट नजिक पर्छ, डल्लुबाट नि नजिक पर्छ र डल्लु कालीमाटी हुँदै नजिक पर्ने ठाउँ बिचमा छ। हजुर जताबाट पनि आउन सक्नुहुनेछ र पक्कै नै मनकामना माताको शक्तिशाली दियो बलेको ठाउँ कहाँ होला थाहा छैन हामीलाई हुन्छ कतिजनाले र यो शोभा भगवती मन्दिर पछाडि र सैमोबाट नि नजिक पर्ने छ र वनस्थली सोरखुट्टे डल्लु ढल्कु ढल्कुबाट धेरै नजिक पर्ने छ, अझै क्षेत्रपाटी असन्य रोडबाट धेरै नजिक पर्ने छ र सम्पूर्ण भक्तजनहरू आएर तेल सहयोग गर्न सक्नुहुनेछ। साथी हो सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद। जय शम्भु, जय माता दी।